Guys, topic of discussion for today is tuberculosis. It is very much important topic. Basically, I divided the content of the topic into definition and etiopathogenesis, clinical manifestation, investigation and management according to the latest guidelines of Nepal. And for Nepalese context of view, this is a very much important topic, and each and every medical student should know regarding TB before passing their final medical exam. So hope I'll discuss briefly each and every content of this topic. So starting with proper definition of the tuberculosis. So tuberculosis, it is defined as chronic granulomatous disease. Why chronic granulomatous disease? Because in TB there is formation of the granuloma, so it is chronic granulomatous disease. And chronic granulomatous disease and caused by the Mycobacterium TB complex. So what are the Mycobacterium TB complex? These are Mycobacterium TB, one of the content of Mycobacterium TB complex. Mycobacterium bovis, also known as it is spread by drinking contaminated milk from infected animals. And those person who acquires Mycobacterium bovis infection, these patients are resistant to pyrazinamide, one of the important MCQ that you can get from this topic. So it is very much important topic. And another complex is that is Mycobacterium africanum. So africanum, these are the Mycobacterium africanum, these are the infections that are seen in the African continent, and it is usually associated with co-infection with HIV. So this you should know regarding that. And for my detail regarding the Mycobacterium TB organism, it is a rod-shaped bacteria, and it is aerophilic bacteria, means oxygen-loving bacteria, and it is acid fastness bacteria, means once stain it cannot be decolorized by acid or alcohol, so it is also known as acid fastness bacteria. So that much. सो एसिड फास्टनेस ब्याक्टेरियालाई चाहिँ किन भन्छ भन्दाखेरि जब तिमीले यसलाई चाहिँ स्टेनिङ गर्छौ कुनै डाई युज गर्छौ, जस्तो जिल न्यान्सन स्टेनिङहरू युज गर्न सकिन्छ। त्यो डाईहरूलाई चाहिँ स्टेनिङ गर्छौ नि, त्यो अब तिमीलाई चाहिँ यसलाई हटाउनको लागि चाहिँ अल्कोहल र एसिड युज गर्छौ नि, अल्कोहल र एसिड युज गर्छौ त पनि यसले स्टेन रिमुभ गर्दैन। सो द्याट इज नोन एज एसिड फास्टनेस ब्याक्टेरिया यसलाई भन्छ। सो एसिड फास्टनेस प्रोपर्टी चाहिँ किन हो यो अर्गानिजम एसिड फास्टनेस प्रोपर्टी किन हो धेरैलाई थाहा होला। यसमा चाहिँ माइकोलिक एसिड हुन्छ सेल वालमा, माइकोलिक एसिड सेल वालभित्र। सो त्यसैले यसले चाहिँ त्यो चाहिँ हुन्छ डायहरू रिस्टेन गर्छ। सो त्यति इजिली चाहिँ एसिड र अल्कोहलले चाहिँ त्यो लस आउट हुँदैन। सो यो कुरा थियो माइकोब्याक्टेरियम टिबीको क्लासिकल सिनेरियो, अर्गानिजमको टिपिकल कुराहरूदेखि लिएर। अब चाहिँ कुरा हुन्छ कसरी मान्छेले प्याथोजेनेसिस वा कुनै मान्छेले कसरी चाहिँ माइकोब्याक्टेरियम टिबीको वा टिबी कसरी एक्वायर गर्छ। सो यसको चाहिँ प्याथोफिजियोलोजी के छ भन्दाखेरि कुनै पनि पेसेन्ट छ जसले चाहिँ ड्रपलेट इन्हेलेसन गर्यो। सो ड्रपलेट इन्हेलेसन गर्यो वा इन्फेक्टेड पेसेन्टको कन्टामिनेसनमा गर्यो। सो त्यो पेसेन्टले कफिङ गर्दाखेरि, स्निजिङ गर्दाखेरि वा स्पिकिङ गर्दाखेरि जो पेसेन्टसँग त्यो कन्ट्याक्टमा छ, सो त्यतिखेर जुन माइकोब्याक्टेरियम टिबी हुन्छ ऊ त्यो केमा जान्छ भन्दाखेरि उसको रेस्पिरेटरी ट्र्याक्टमा जान्छ। सो रेस्पिरेटरी ट्र्याक्ट हुँदै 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 कहाँ जान्छ भन्दाखेरि लास्टमा अल्भोलाइमा जान्छ। सो यही कुराहरू लेखेको छ, तिमीले पढ्छौ भने यही कुराहरू लेखेको छ। म जस्ट यहाँ एक्सप्लेन। सो अल्भोलाइमा पुग्छ। सो अल्भोलाइमा जब यो ब्याक्टेरिया पुग्छ नि, अल्भोलाइको म्याक्रोफेजेसहरूले त्यो ब्याक्टेरियालाई इन्भल्भ गर्छ, आफ्नो भित्रभित्र स्टोर गर्छ। सो त्यो अल्भोलाइमा म्याक्रोफेजेस जब स्टोर हुन्छ नि, त्यो ब्याक्टेरिया चाहिँ झन् ऱ्यापिड मल्टिप्लिकेसनमा जान्छ त्यो अल्भोलाइमा म्याक्रोफेजेसभित्रै। सो म्याक्रोफेजेसभित्र मल्टिप्लिकेसन गयो, अब चाहिँ लिबरेट भयो माइकोब्याक्टेरियाहरू। सो जब यो माइकोब्याक्टेरियाहरू लिबरेट हुन्छ, हाम्रो इम्युन सिस्टमले के गर्छ भन्दाखेरि झन् माइक्रोफेजेसदेखि लिएर माइक्रोफेजेसहरूलाई रिक्वायरमेन्ट र लिम्फोसाइटहरूको रिक्वायरमेन्ट झन् त्यहाँ त्यो ठाउँमा बढाउँछ। सो त्यो ठाउँमा जाँदाखेरि अब माइक्रोफेज कन्भर्ट हुन्छ एउटा टिपिकल सेलमा, जसलाई भन्छ एपिथेलियोइड सेल। किन एपिथेलियोइड सेलमा कन्भर्ट हुन्छ
भन्दाखेरि यसको रिजेम्बलेन्स इपिथेलियल सेल जस्तै हुन्छ। अर्को सेलमा कन्भर्ट हुने भनेपछि त्यही म्याक्रोफेजेस चाहिँ कहिलेकाहीँ ल्याङ्गह्यान्ड जाइन्ट सेलमा पनि कन्भर्ट हुन्छ, ठुलो ठुलो ल्याङ्गह्यान्ड जाइन्ट सेल। सो यो किन हुन्छ भन्दाखेरि यसले चाहिँ त्यो माइक्रोब्याक्टेरियालाई चाहिँ सराउन्ड गर्न खोज्छ। इट इज अ प्रोटेक्टिभ मेकानिजम हाम्रो इम्युन सिस्टमले। सो म्याक्रोफेजेसहरू केमा कन्भर्ट भयो, इपिथेलियल सेलमा कन्भर्ट भयो र सँगसँगै केमा कन्भर्ट भयो, ल्याङ्गह्यान्ड जाइन्ट सेलमा। र यो सँगसँगै के भन्दाखेरि म्याक्रोफेज सँगसँगै लिम्फोसाइटहरू पनि आउँछ। सो यो लिम्फोसाइटहरू आएर ठ्याक्क यो ब्याक्टेरियालाई टक्क कभर गरेको हुन्छ। सो यसलाई चाहिँ के भन्छ भन्दाखेरि यसलाई चाहिँ ग्रानुलोमा भन्छ। सो ग्रानुलोमाको ठ्याक्क बिचमा के हुन्छ, जस अर्गानिजमहरू हुन्छ र यो बिचमा चाहिँ क्याजेस नेक्रोसिस, यहाँको सेलहरू चाहिँ डेथमा जान्छ। सो त्योलाई नै क्याजेस नेक्रोसिस भन्छ र मेटेरियल यहाँ प्रोड्युस हुन्छ, क्याजेस चिजी व्हाइट लाइक मेटेरियल प्रोड्युस हुन्छ यो बिचमा। सो तिमीले हेर्छौ क्लासिकल सिनेरियो कस्तो हुन्छ भन्दाखेरि बिचमा चाहिँ ब्याक्टेरियाहरू छ वा बिचमा क्याजेस नेक्रोसिसहरूमा गएको हुन्छ र बाहिरबाट हेर्छौ भन्दाखेरि यतातिरबाट चाहिँ ग्रानुलोमा यो इपिथेलियल सेलहरू, ल्याङ्गोजेन सेलहरू र लिम्फोइडहरू चाहिँ बन्नु। यसलाई चाहिँ के भन्छ, ग्रानुलोमा भन्छ। सो यो ग्रानुलोमा चाहिँ एउटा मात्र नभएर धेरै ग्रानुलोमाहरू चाहिँ यस्तो यस्तो यहाँ बन्नुहुन्छ। सबै ग्रानुलोमा एक आपसमा जोइन गर्छ, त्यसलाई भन्छ घन फोकस भन्छ। सो यो कुरा चाहिँ घन फोकस भनेको मल्टिपल ग्रानुलोमा जब एक आपसमा फ्युज हुन्छ, सो द्याट इज नोन एज घन फोकस। सो त्यतिखेर चाहिँ एउटा दुईवटा कुरा आउँछ जसको अहिले नै भनिदिन्छु, पछि चाहिँ एक्सप्लेन गर्न सजिलो हुन्छ। सो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यो माइक्रोब्याक्टेरियमहरू चाहिँ एन्टिजिनहरूले हाइपर सेन्सिटिभिटी रियाक्सनहरू पनि क्रिएट गरिरहेको हुन्छ, डिलेड टाइप अफ हाइपर सेन्सिटिभिटी रियाक्सन। सो त्यो डिलेड टाइप अफ हाइपर सेन्सिटिभ रियाक्सन जुन जुन ठाउँमा त्यो हाइपर सेन्सिटिभ रियाक्सन पुग्यो, जस्तो आँखामा पुग्यो भने प्याक्टुलर कन्जक्टिभाइटिसहरू गराउन सक्छ, स्किनमा पुग्यो भने इर्थेमा नोडिसम गराउन सक्छ, आँखैमा ड्याक्टिलाइटिसहरू गराउन सक्छ। सो यो कुराहरू चाहिँ छँदैछ त्यो हाइपर सेन्सिटिभ रियाक्सन। अनि एउटा इन्ट्रेस्टिङ कुरा के थाहा छ तिमीहरूलाई, यो ग्रानुलोमाको ठ्याक्क बिचमा जब अर्गानिजम ग्रानुलोमा प्रोटेक्टिभ मेकानिजम यसले के गर्छ भन्दाखेरि बिचमा भएको जुन बेसिलरी ग्रोथ हुन्छ तिनीहरूलाई पनि इन्हिबिट गर्छ। किन भन्दाखेरि त्यहाँ अक्सिजन कन्सन्ट्रेसन पनि कम हुन्छ र पिएच पनि एकदमै लो हुन्छ त्यो बिचमा। सो ग्रानुलोमा भनेको ठक्क एउटा प्रोटेक्टिभ मेकानिजम हो। अब चाहिँ म भन्छु, अब चाहिँ त्यो ग्रानुलोमा प्रायः जस्तो कहाँ फर्मेसन भइरहेको हुन्छ, प्राइमेरी टिबी हामीले पढिरहेको प्राइमेरी टिबी यो चाहिँ पेरिफेरीमा फर्मेसन भइरहेको हुन्छ। सो यो जब चाहिँ हाइलर एरियाको लिम्फ नोडहरूमा चाहिँ जब यो सिमिलरली जब माइक्रोब्याक्टेरियमको कम्प्लेक्सहरू चाहिँ जब हाइलर लिम्फ नोडलाई इन्भल्भ गर्छ, सो त्यसलाई चाहिँ गराउँछ हाइलर लिम्फ एडिनोप्याथी गराउँछ। सो घन फोकस प्लस हाइलर लिम्फ एडिनोप्याथी दुईटैलाई के भन्छ भन्दाखेरि प्राइमेरी कम्प्लेक्स अफ ऱ्याङ्के। सो एकदमै इम्पोर्टेन्ट कुरा छ यो प्राइमेरी कम्प्लेक्स अफ ऱ्याङ्के। सो यो थियो प्राइमेरी मेकानिजममा यतिसम्म क्लियर भइरहेको होला। अब चाहिँ हाम्रो इम्युन सिस्टमले के गर्छ भन्दाखेरि अब यसलाई चाहिँ झन् स्प्रेड नहुनको लागि एउटा रिपेरेटिभ प्रोसेस गर्छ भने यसलाई कोटिङ गरिदिन्छ फाइब्रस क्याप्सुलले। सो यो कुरा यहाँ लेखेको छ, रिपेरेटिभ इनकेस त्यो प्राइमेरी कम्प्लेक्सलाई फाइब्रस क्याप्सुललाई इन्कोटिङ गरिदिन्छ। सो अब भएको जुन बिचको जुन कम्प्लेक्स थियो त्यो चाहिँ अब जान्छ क्याल्सिफिकेसनमा जान्छ र तिमीले ठ्याक्क चेस्ट एक्सरेमा हेर्छौ भने ठ्याक्क क्याल्सिफाइड नोड्युलहरू चाहिँ ठ्याक्क बिचमा हेर्छौ। सो यो कुरा थियो, यहाँसम्म चाहिँ यति छ। सो अब चाहिँ यो के भन्छ भन्दाखेरि अब चाहिँ तिम्रो इम्युनिटी चाहिँ जबसम्म तिम्रो इम्युनिटी एक्टिभेट हुन्छ तबसम्म लिम्फेटिक र हेमाटोजेनियस स्प्रेड भइसकेको हुन्छ। सो लिम्फेटिक र हेमाटोजेनियस स्प्रेड भइसकेको कारणले चाहिँ के हुन्छ भन्दाखेरि त्यो सेकेन्डरी फोकाइहरू चाहिँ फर्मेसन हुन्छ अर्ग्यानहरूमा। सो सेकेन्डरी फोकाइहरू फर्मेसन अर्ग्यानहरू भनेको सिएनएसमा चाहिँ मेनिन्जेजिसहरूमा फर्मेसन गर्छ, टिबीमा चाहिँ पेरिकार्डियमहरूमा चाहिँ इन्भल्भ गर्न सक्छ, लङ हार्टमा इन्भल्भ गर्न सक्छ, बोन्समा इन्भल्भ गर्न सक्छ, लिभरमा इन्भल्भ गर्न सक्छ। सो द्याट मे बी द कज अफ एक्स्ट्रा क्युटेनियस और एक्स्ट्रा पल्मोनरी म्यानिफेस्टेसन अफ टिबी। सो यो प्रोसेस जब हाम्रो इम्युन प्रोसेस एक्टिभेट हुन्छ त यो प्रोसेसले के गर्छ भन्दाखेरि यो झन् बढी नहोस् भनेर यसलाई सिल अफ गरेर राखिसकेको हुन्छ, भनेको फर्दर नजाओस् भनेर जस्ट प्रोटेक्टिभ फर्दर सिम्पटम्सहरू नआइगेट भने प्रोटेक्टिभ त्यसलाई सिल अफ गरेर राखिसकेको हुन्छ। अब चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुरा चाहिँ यहाँ, सो अब सपोज कुनै पेसेन्टको रिपेरेटिभ प्रोसेस फेल भयो भने त्यतिखेर बल्ल चाहिँ डिजहरू चाहिँ मेनिफेस्टेसन हुन्छ, जसलाई भन्छ पोस्ट प्राइमेरी टिबीको मेनिफेस्टेसनहरू वा मिलियरी टिबीको मेनिफेस्टेसनहरू चाहिँ बल्ल त्यतिखेर हुन्छ। सो अब कुरा के छ भन्दाखेरि प्राइमेरी टिबीको जुन केस सिनेरियो हुन्छ, प्राइमेरी इन्फेक्सन हुन्छ नि, सो त्यो चाहिँ कति पर्सेन्टले चाहिँ
टिबीको सिम्पटम्स नै पछि एक्वायर गर्छ। सो द्याट इज 10%। 10% पेसेन्टले चाहिँ डिजिज नै ट्युबरकुलोसिस डिजिज नै डेभलप गर्छ। त्यो पनि चाहिँ फर्स्ट 2 इयर्सभित्र नै डेभलप गर्छ। सो सुरुको 2 वर्षैमै इन्फेक्सन भएको 2 वर्षैमै चाहिँ यो पेसेन्टहरूले चाहिँ टिबीको मेनिफेस्टेसन चाहिँ डेभलप गर्छ। सो एकदमै इम्पोर्टेन्ट कुरा छ यो पनि। सो त्यो पनि फर्स्ट 2 इयर्समै। अब चाहिँ ठ्याक्क म तिमीहरूलाई ग्रानुलोमा फर्मेसन देखाउँछु। यहाँ ठ्याक्क यो हेर त, बिचको चाहिँ लङ्स टिस्युहरू चाहिँ एकदमै लस भएको छ, एकदमै ग्रानुलेट, अनि बाहिरबाट हेर्दा ग्रानुलेसन फर्मेसनहरू भएको छ। सो सेन्ट्रल एरियामा तिमी हेर्छौ भने क्याजेस जस्तो हेर्छौ, बाहिरबाट चाहिँ ग्रानुलोमा फर्मेसनहरू, इपिथेलियल सेलहरू, माइक्रोफेजेसहरू ठ्याक्क बाहिरबाट हेर त त्यो कुराहरू छ। सो यो एउटा व्हाइट एरोले यहाँ देखाएकै छ, व्हाइट एरोले डिनोट गरेछ ल्याङ्गरह्यान्स जाइन्ट सेल र ब्ल्याक एरोले डिनोट गरेछ क्याचेस डिजेनेरेसन। सो यो कुरा यो छ। सो अब चाहिँ कतिको दिमागमा आउँछ होला नि, कतिको दिमागमा आउँछ नि, अब सपोज मैले प्राइमेरी टिबी त्यो पेसेन्ट प्राइमेरी टिबीलाई मैले ट्रिट गरिनँ, वा त्यस्तो पेसेन्टहरूलाई चाहिँ अनट्रिटेड प्राइमेरी टिबीको सिक्वाले कस्तो हुन्छ जो यहाँ लेखेकै छ। सो 4 देखि 8 हप्ताभित्र त्यस्तो पेसेन्टहरूमा चाहिँ तिमीले ट्युबरकुलोसिस स्किन टेस्टहरू चाहिँ पोजिटिभ हुन्छ, ट्युबरकुलोसिस स्किन टेस्टहरू पोजिटिभ हुन्छ, क्याल्सिफाइड नोडुलहरू चाहिँ छ्याक्क चेस्टहरूमा देख्न सकिन्छ होला। अब त्यस 3 देखि 6 महिनामा बल्ल चाहिँ गएर मेनिन्जियल वा मिलरी र प्लुर डिजरको मेनिफेस्टेसन हुन्छ। अप टु 3 इयर्समा चाहिँ अप टु 3 वर्षमा चाहिँ ग्यास्ट्रोइन्टेस्टाइनल, बोन र जोइन्ट र स्टाइक्युटेनियस चाहिँ यहाँ हेर त 3 वर्षमा गएर बल्ल आउँदो रहेछ, 3 वर्ष अप टु 3 इयर्ससम्म। अब चाहिँ लास्ट, सबभन्दा लास्टमा चाहिँ इन्भल्भ हुने रेनल ट्र्याक डिजिज हो। सो यसको किन रेनल ट्र्याक किन लास्टमा इन्भल्भ हुन्छ हामीलाई थाहा हुँदाखेरि लास्टमा किन रेनल टिबी भएको छ भने लास्टमा किन थाहा पाउँछ भन्दाखेरि यसको क्लासिकल जुन टिबीको फाइन्डिङ हुन्छ नि, फिभर, नाइट लस, नाइट स्वेट, इभिनिङ राइज अफ टेम्परेचर, स्वेटिङ, जे छ नि यसको फाइन्डिङ, वेट लस, त्यो चाहिँ रेनल टिबीमा चाहिँ त्यति रेनल टिबीको त्यति क्लासिकल फाइन्डिङ होइन क्या। रेनल टिबीको त्यो फाइन्डिङ त्योभन्दा पनि हेमाचुरियाहरू चाहिँ त्यति क्लासिकल फाइन्डिङ हो। रेनल टिबीको फाइन्डिङमा चाहिँ स्पुटम गर्दा पनि नेगेटिभ हुन्छ र सेल मेडिटेड इम्युनिटी गर्दा पनि त्यति पोजिटिभ देखाउँदैन। सो रेनल टिबी चाहिँ सबभन्दा लास्टमा इन्भल्भ हुन्छ, वा तिमीले पत्ता लगाउँदा पनि लास्टमा थाहा हुन्छ। सो एराउन्ड 8 इयर्स रेनल ट्र्याक डिजिजहरू हुन्छ। सो एगेन फ्रम 3 इयर्स प्राइमेरी पोस्ट प्राइमेरी डिजिजहरू हुनसक्छ, रिएक्टिभेसन वा रिइन्फेक्सनकोले गर्दाखेरि। सो अब यसमै म क्लिनिकल फिचर अफ प्राइमेरी टिबीको पनि क्लिनिकल फिचर म अलिकति जोड्न खोज्छु। सो प्राइमेरी टिबीको चाहिँ क्लासिकल जस्तो फिभर, नाइट स्वेट, वेट लसको सिनेरियो त्यस्तो कमन छैन क्या प्राइमेरी टिबीमा। सो प्राइमेरी टिबीमा चाहिँ कस्तो क्लासिकल सिनेरियो हुन्छ भन्दाखेरि यो स्किन टेस्ट कन्भर्सन भने जसलाई ट्युबरकुलोसिस स्किन टेस्ट पनि भन्छ। सो त्योहरू चाहिँ क्लासिकली 4 देखि 8 हप्तामा पोजिटिभ हुन्छ र यसको चाहिँ फाइन्डिङहरू यो हो क्या, यो क्लासिकल प्राइमेरी टिबीको जस्तो लिम्फेडिनोप्याथी, युनिल्याटरल लिम्फेडिनोप्याथी हुन्छ, कोल्याप्सहरू हुनसक्छ, अस्ति विनयले एक्सप्लेन गरिसकेछ, कोल्याप्सहरूमा चाहिँ ब्रुक सिन्ड्रोमहरू चाहिँ एक्सप्लेन गरिसकेछ। सो यो कुराहरू चाहिँ यससँग एसोसिएटेड हुन्छ। कन्सोलिडेसन पनि त्यही हो, त्यहाँ भएको एरियाहरू क्याल्सिफाई भएर पछि कन्सोलिडेसनहरू। सो अब्स्ट्रक्टिभ इन्फेक्सनमा पनि त्यसले एक्सप्लेन गर्छ। र प्लुरल इफ्युजन भनेको हाइपरसेन्सिटिभिटी रियाक्सन हो। हाइपरसेन्सिटिभिटी रियाक्सनले इरिटेट गरेर प्लुरल इफ्युजनहरू गराउँछ। सो द्याट इज द फाइन्डिङ अफ प्लुरल इफ्युजन। सो अब चाहिँ हाइपरसेन्सिटिभ रियाक्सनमा 3वटा कुरा चाहिँ यो चाहिँ प्राइमेरी टिबीको फाइन्डिङ हो क्या, हाइपरथाइरोइडिज्म, फ्याक्टोरियल कन्जक्टिभा, डाइक्टोलाइटिस, योहरू चाहिँ फाइन्डिङ हो प्राइमेरी टिबीको। सो यो कुरा थियो अहिलेसम्म प्राइमेरी टिबी। सो अब प्राइमेरी टिबी पछि आउँछ पोस्ट प्राइमेरी टिबी। सो पोस्ट प्राइमेरी टिबीको म क्लासिकल सिनेरियो भन्छु। पोस्ट प्राइमेरी टिबी भनेको सो पहिला कुनै पेसेन्टले इन्फेक्सनहरू चाहिँ एक्वायर गरिसकेछ वा अर्ली एक्सपोजर भइसकेछ कुनै पेसेन्ट। सो कुनै पेसेन्टमा अर्लियर एक्सपोजर भयो, म अहिले भन्दैछु पोस्ट प्राइमेरी टिबीमा। सो कुनै पेसेन्ट छ जसमा चाहिँ पोस्टलाई चाहिँ एकचोटि एक्सपोजर भइसकेछ। सो त्यो पेसेन्टमा चाहिँ कुनै नयाँ इन्फेक्सनले गर्दा हुनसक्छ, सो न्यू इन्फेक्सनहरू गर्दा हुनसक्छ, वा यस्तो पेसेन्टहरूमा चाहिँ डोर्मेन्ट जुन हामीहरूको डोर्मेन्ट फर्ममा बेसिलाहरू बसेको थियो फोकाहरू, सो त्यो रिएक्टिभेट भएर चाहिँ हुनसक्छ। सो यो कुरा। अनि पोस्ट प्राइमेरी टिबीको एउटा के छ क्लास भन्दाखेरि पोस्ट प्राइमेरी टिबीले चाहिँ जब यो पोस्ट प्राइमेरी टिबी एक्टिभेट हुन्छ नि यसले चाहिँ झन् बढी डिस्ट्रक्सन गराउँछ क्या, झन् बढी ड्यामेज गराउँछ प्राइमेरी टिबी भन्दाखेरि। किन भन्दाखेरि हाम्रो चाहिँ पहिला हाइपरसेन्सिटिभिटी रियाक्सनहरू चाहिँ पहिला चाहिँ बनिसकेको हुन्छ नि। सो सिमिलर कन्सेप्ट यहाँ पनि एप्लाई हुन्छ क्या, किनकि प्रि एक्जिस्टिङ हाइपरसेन्सिटिभिटी छ नि। सो सेकेन्डचोटि जब एक्सपोजर हुन्छ त्यो पेसेन्टमा झन् बढी डिस्ट्रक्सन हुन्छ, झन् बढी ड्यामेजहरू हुन्छ। सो ड्यामेज हुने पनि मोस्ट कमन अर्गान चाहिँ कुन हो भन्दाखेरि लङ्स हो। सो यो कुरा चाहिँ याद राख्नु।
पोस्ट प्राइमेरी टिबीमा चाहिँ मोस्ट कमनली ड्यामेज हुने अर्गान हो लङ्स। सो अब चाहिँ 2-3वटा इम्पोर्टेन्ट कुराहरू भन्छु, जस्तो साइमन फोकाई भन्छ र रिच फोकाई भन्छ। सो साइमन फोकाई भनेको के भन्दाखेरि जब त्यो स्प्रेड हुन्छ नि, लिम्फेटिक वा हेमाटोजेनिस स्प्रेड हुन्छ, त्यो साइमन फोकाई भनेको इनएक्टिभ फर्म अफ नोड्युल हो जुन चाहिँ लङ्सको अप्पर पार्ट अफ लोबमा गएर बसेको हुन्छ, साइमन फोकाई। सो साइमन फोकाई भनेको के हो, जब लिम्फेटिक हेमाटोजेनिस स्प्रेड हुन्छ त्यो पेसेन्टहरूको चाहिँ अप्पर लोबमा गएर यो साइमन फोकाईहरू ट्याक्क गएर बसेको हुन्छ। सो जब यो साइमन फोकाईहरू जब इम्युन रिपेरेटिभ प्रोसेसहरू वा जब इम्युन हाम्रो कम हुन्छ, जस्तो डायबिटिजको पेसेन्ट छ, टिबीको अरू सिएनएसको पेसेन्ट छ, जे पेसेन्ट छ, इम्युन जुन पनि कन्डिसन इम्युन जब कम भन्छ, सो यो पेसेन्टमा जब साइमन फोकाई जब एक्टिभेट हुन्छ नि, यसले चाहिँ टिबी गराउन सक्छ। र यो एक्टिभेट भइसकेपछि यसको एक्टिभेटेड फर्मलाई भन्छ एसम्यान फोकाई भन्छ। सो यो अलि नयाँ कुरा हुनसक्छ, एसम्यान फोकाई म यसको बारेमा लेख्छु, एसम्यान फोकाई। सो यो कतिलाई नयाँ कुरा हुनसक्छ, यो जस्ट सुन राम्रो छ। साइमन फोकाई भनेको त्यही हो, पोस्ट प्राइमेरी टिबीकै क्लासिकल फाइन्डिङको माथि जस्ट अप्पर लोबमा हुनसक्छ। त्यो इनएक्टिभ फर्ममा भयो भने साइमन फोकाई, एक्टिभ भयो भने द्याट इज नोन एज एसम्यान फोकाई। सो एसम्यान फोकाई भनेको रिएक्टिभेट, जसले चाहिँ टिबी हुन सक्छ। साइमन फोकाई र एसम्यान फोकाई फेरि भन्छ, साइमन फोकाई र एसम्यान। सो म तिमीलाई चित्र नै देखाउँछु यसको बारेमा एउटा। सो यो हेर, साइमन फोकाई भनेको ट्युबरकुलस नोड्युल हो द्याट क्यान फर्म इन द एपेक्स अफ द नोड्युल व्हेन द प्राइमरी टिबी इन्फेक्सन एल्सवेयर इन द बडी स्प्रेड्स टु द लङ भ्या द ब्लड स्ट्रिम। सो यो चाहिँ साइमन फोकाई भन्छ, जब साइमन फोकाई एक्टिभेट हुन्छ एन्ड फर्म द एसम्यान फोकाई। सो यही कुरा लेखेको छ। एन्ड एसम्यान फोकाई इज शार्पली सर्कमस्क्राइब्ड फ्रम ग्रे व्हाइट टु येलो एरियाज। सो यो कुरा चाहिँ यो साइमन फोकाई भन्छ। सो यो हेर यहाँको चाहिँ एउटा अझै क्लासिकल कुरा छ जसलाई रिच फोकाई भन्छ। यो पनि सुनिराख, कहिले काहीँ सोध्छ एमसिक्यूमा। सुन, रिच फोकाई भनेको जब मेनिन्जिस र ब्रेनमा जब इनएक्टिभ नोड्युल हुन्छ, इनएक्टिभ नोड्युलहरू चाहिँ ग्रानुलोमेटस एरियाहरू हुन्छ, सो त्यो एरिया जब ब्रेनमा गएर बन्छ, सो द्याट इज नोन एज रिच फोकाई। सो यो पनि याद गरिराख। सो रिच फोकाई भनेको इट इज अ ग्रानुलोमेटस लिजन द्याट डेभलप इन द मेनिन्जिस वा सार्कोनोइड स्पेस, जसले चाहिँ टिबी मेनिन्जाइटिसहरूको फिचर्सहरू बनाउने क्षमता राख्छ। सो रिच फोकाई यदि एक्टिभेट भयो भने द्याट क्यान लिड टु द टिबी मेनिन्जाइटिस क्लासिकल प्रेजेन्टेसन हुन सक्छ। सो यो कुरा थियो तिम्रो पोस्ट प्राइमेरी टिबीमा। पोस्ट प्राइमेरी टिबीमा झन् बढी ड्यामेज हुने हो र पोस्ट प्राइमेरी टिबीको प्रेजेन्टेसन नै हो एपेक्स अफ द लङ्सलाई म प्रायः सुन्ने गर्छु। सो अब पोस्ट प्राइमेरी टिबीको प्रेजेन्टेसन, क्लिनिकल फिचर्स, मिलियरी टिबीको क्लिनिकल फिचर्स र प्राइमेरी टिबीको क्लिनिकल फिचर्स बाँकी नै छ। र त्यो जानुभन्दा अगाडि चाहिँ हामी एकचोटि सर हेरौँ यो कुन पेसेन्टलाई चाहिँ ट्रान्समिसनको रिस्क कति धेरै आएको हुन्छ, कुन पेसेन्टमा चाहिँ कस्तो पेसेन्टलाई चाहिँ ट्रान्समिसनको रिस्क धेरै आएको हुन्छ। सो एगेन कमिङ टु एक्सट्रिम अफ एज, दुईवटा एक्सट्रिम अफ ग्रुप अफ एज, जस्तो चिल्ड्रेनमा र एल्डरली पेसेन्टहरूमा चाहिँ दिस पिपल आर मोर रिस्क अफ गेटिङ ट्युबरकुलोसिस। अर्को चाहिँ जुन एरियामा चाहिँ टिबी प्रिभेलेन्स छ, सो याद गर प्राइमेरी कम्प्लेक्स फर्मेसन भएको थियो, तर त्यो पेसेन्ट चाहिँ माइग्रेट भयो अरू देशमा, चाहिँ त्यो एक्टिभेट गरेर उसलाई चाहिँ त्यो देशमा चाहिँ टिबी आउन सक्छ। सो फर्स्ट जेनेरेसन इमिग्रेन्ट्स फ्रम अ हाइली प्रिभेलेन्स कन्ट्रिज। अब अर्को छ, अब एउटा कुरा छ, एउटा एकदमै कन्सेप्टको कुरा छ, जस्तो स्पुटम स्मियरको कन्सेप्टको कुरा छ र कल्चरको कुरा छ। सो यो जुन पेसेन्टमा स्पुटम पोजिटिभ हुन्छ नि, स्पुटम पोजिटिभ वा स्पुटम स्मियर पोजिटिभ हुन्छ, यो पेसेन्टमा चाहिँ एकदमै धेरै रिस्क हुन्छ ट्रान्समिसन, टिबी ट्रान्समिसनको रिस्क। सो रिस्क अफ ट्रान्समिसन अफ टिबी इज एकदमै हाई इन द केस अफ स्पुटम स्मियर पोजिटिभको पेसेन्ट वा कल्चर पोजिटिभको पेसेन्ट। सो कुनै पेसेन्टलाई चाहिँ एक्स्ट्रापल्मोनरी मेनिफेस्टेसन भएको पेसेन्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि स्पुटम स्मियर चाहिँ नेगेटिभ हुन्छ क्या, र कल्चर गर्दाखेरि तिमीले भेटाउँदैनौ क्या स्पुटम त्यति छिटो। सो त्यो पेसेन्टहरूमा चाहिँ रिस्क अफ ट्रान्समिसन चाहिँ एकदमै धेरै लो हुन्छ। सो रिस्क अफ ट्रान्समिसन लो के कुन स्पुटम स्मियर नेगेटिभ र कल्चर नेगेटिभ पेसेन्टहरूमा हुनसक्छ। सो नेप्लिजहरूको कन्टेक्समा चाहिँ ओभरक्राउडिङ चाहिँ एकदमै ओभरक्राउडिङले गर्दा हुनसक्छ। सो ओभरक्राउडिङले के गर्छ भन्दाखेरि, एउटा चाहिँ मेरो जस्ट लोजिक हो, सो ओभरक्राउडिङले के गर्छ भन्दाखेरि तिम्रो ड्युरेसन अफ कन्ट्याक्ट विथ केसेसहरू चाहिँ बढाउँछ। सो कुनै घर परिवार एकजनाले भएको छ, ओभरक्राउडिङ छ भने सबजना सँगै बस्छ, सबैको कन्ट्याक्ट हुन्छ। सो त्यस्तो पेसेन्टहरूलाई पनि रिस्क अफ ट्रान्समिसन एकदमै धेरै आएको हुन्छ। सो दाइको नोटमा पनि यही लेखेछ, ओभरक्राउडिङले गर्दाखेरि कन्ट्याक्ट धेरै बढ्छ,
केसेसहरुसँग त्यसको कारणले चाहिँ टिबीहरु चाहिँ हुन सक्छ। अर्को छ चेस्ट एक्सरे अफ सेल फिल्ड भनेको पहिला जुन पेशेन्टमा चाहिँ टिबी भइसकेको छ त्यो पेशेन्टमा पनि चाहिँ ट्युबरकुलोसिस हुने रिस्क चाहिँ धेरै हुन्छ, ट्रान्समिसन हुने धेरै हुन्छ। सो अगेन कमिङ विथ दिज अल आर द फ्याक्टर्स सिगरेट स्मोकिङ, बिडीज, त्यो सबै यो केसेसहरुमा चाहिँ जुन पनि रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनहरु चाहिँ धेरै कमन छ। सो यो टिबी पनि अब यसमा चाहिँ यहाँ तल लेखेको छ तिम्रो इम्युनो कम्प्रोमाइज स्ट्याटस। जति पनि कुरा छन् यहाँ सबै इम्युनो कम्प्रोमाइज स्ट्याटस, जस्तो इम्युनोसप्रेसन, एचआईभीको पेशेन्टमा धेरै रिस्क छ, मैलिग्नेन्सी भएको पेशेन्टमा धेरै रिस्क छ, डायबिटिजको पेशेन्टमा धेरै रिस्क छ, क्रोनिक किडनी डिजिजको पेशेन्टमा धेरै। सो दिज अल आर इम्युनोसप्रेस स्ट्याटस जसमा चाहिँ टिबी हुने रिस्क चाहिँ एकदमै धेरै हाई छ। सो यो कुरा थियो यो टिबीको प्राइमेरी टिबी। सो यहाँ हेर त यो चित्रलाई म अलिकति एक्सप्लेन गर्छु। सो यो प्राइमेरी टिबीको यहाँ प्राइमेरी इन्फेक्सन एक्वायर गर्यो, यहाँ गएर यदि हाइलर एरियालाई इन्भल्भ गर्यो भने प्राइमेरी कम्प्लेक्स अफ र्याङ्के फर्मेट गर्यो। सो यहाँ माथि गएर पोस्ट प्राइमेरी टिबी गराउन सक्छ। लिम्फ एडेनोप्याथीहरुलाई चाहिँ मेडियास्टर्नल लिम्फ नोडहरुलाई इन्फर्मेसन यहाँ गराउन सक्छ। प्युरल फिजनदेखि लिएर ट्युबरकुलर प्लुरेसियरदेखि लिएर चाहिँ यो गराउन सक्छ। सो हेर प्राइमेरी टिबीको मेनिफेस्टेसन चारतिर गरेछ, एउटा यता गरेछ, एउटा यता गरेछ, एउटा यता गरेछ, एउटा यता गरेछ। सो यो कुरा चाहिँ अब जाम प्राइमेरी पल्मोनरी टिबीको चाहिँ एउटा कुरा मैले भन्न बिर्सेँ। जस्तो प्राइमेरी टिबीको पेशेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि जुन यो मिडियास्टर्नल हाइलर लिम्फ नोडहरु इन्लार्ज हुन्छ नि। सो हाइलर लिम्फ नोडहरु इन्लार्ज भएको कारणले चाहिँ यसले के गर्न सक्छ भन्दाखेरि ब्रोन्कसको कम्प्रेसनहरु गराउन सक्छ। सो ब्रोन्कसको कम्प्रेसन गरायो भने यतातिर चाहिँ कस्तो प्रेजेन्टेसन हुन सक्छ, कोल्याप्सको प्रेजेन्टेसन हुन सक्छ। सो त्यो पनि कसलाई इन्भल्भ गर्छ, प्राइस उता हेर त, कोल्याप्सको प्रेजेन्टेसन राइट मिडल लोबलाई इन्भल्भ गर्न सक्छ। सो यदि कोल्याप्स भइराख्यो अनि कोल्याप्स भएको कारणले त्यो जुन स्मुथ कार्टिलेजहरु थियो, अरिकुलर कार्टिलेजहरु थियो, त्योहरु डिस्ट्रक्सनमा गयो भने त्यसले चाहिँ ब्रोन्केटाइसिस गराउन सक्छ। सो ब्रोन्केटाइसिस कुनको गरायो, राइट मिडल लोबको गरायो। सो राइट मिडल लोबको गरायो अनि त्यसलाई नै भन्छ ब्रुक सिन्ड्रोम। सो याद गर यदि पर्सिस्टेन्ट कोल्याप्सले गर्दाखेरि ब्रोन्केटाइसिस भयो भने कस्तो पेशेन्टमा भन्दाखेरि टिबीको पेशेन्टमा भयो भने that is known as ब्रोक सिन्ड्रोम। ब्रोक सिन्ड्रोम भनेको त्यही हो जसले चाहिँ राइट मिडल लोबलाई इन्भल्भ गर्छ। अनि एउटा कुरा भन्छु जुन मिस भएको थियो, जुन प्राइमेरी टिबीको कम्प्लेक्स फर्मेसन हुन्छ नि त्यसले चाहिँ युनिल्याटरल प्राइस एक साइडलाई मात्र इन्भल्भ गर्छ। सो युनिल्याटरल लिम्फ एडिनोप्याथी मात्र हुन्छ। माइन्ड इट, यो कुरा एकदमै धेरै इम्पोर्टेन्ट छ। युनिल्याटरल लिम्फ एडिनोप्याथी र बाइलेटरल लिम्फ एडिनोप्याथी नै बाट तिमीले चाहिँ सार्कोइडोसिसलाई छुट्याउँछौ। सार्कोइडोसिसमा चाहिँ बाइलेटरल लिम्फ एडिनोप्याथी हुन्छ र यो केसमा टिबीको केसमा चाहिँ युनिल्याटरल लिम्फ एडिनोप्याथी हुन्छ। टिबीको केसमा चाहिँ क्याजियस ग्रानुलोमेटस फर्मेसन हुन्छ र सार्कोइडोसिसमा केसमा चाहिँ नन क्याजिएटिङ ग्रानुलोमा फर्मेसन हुन्छ। सो यो दुईटा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ यो दुईटा कुरा चाहिँ। जब तिमीहरूले जब चाहिँ त्यो पढ्छौ नि सार्कोइडोसिस त यो कुराहरु चाहिँ रुल आउट भइहाल्छ। अब यहाँ एउटा हेर्छौ भने तिमीहरूले क्रिप्टोजेनिक टिबी वा क्रिप्टिक टिबी पनि भन्छ के, क्रिप्टोजेनिक क्रिप्टिक टिबी। सो यो एकदमै इम्पोर्टेन्ट कुरा छ। किन इम्पोर्टेन्ट कुरा छ भन्दाखेरि एकदमै अनयुजुअल प्रेजेन्टेसन अफ टिबी हो। एकदमै अनयुजुअल प्रेजेन्टेसन अफ टिबी हो। एज मोर देन 60 वर्षको पेशेन्टहरुमा चाहिँ एकदमै कमन प्रेजेन्टेसन हुन्छ। सो यो पेशेन्टहरुमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीलाई हेर्छौ भन्दाखेरि ठ्याक्क यो पेशेन्टहरुले चाहिँ लो ग्रेड पाइरेक्सिया अफ अनोडिन फिभर आइरहेछ तर के कारणले आइरहेछ तिमीलाई थाहा हुँदैन के। सो पाइरेक्सिया अफ अनोडिन फिभर के कारणले भइरहेछ तिमीलाई थाहा हुँदैन र वेट लसहरु हुन्छ अनि यही कुरा छ यहाँ वेट लसहरु हुन्छ र हेपाटोस्प्लिनोमेगालीहरु पनि हुन्छ। तर जब तिमीले चाहिँ चेस्ट एक्सरे गर्छौ एकदमै नर्मल हुन्छ। सो चेस्ट एक्सरे गर्छौ ल यसलाई टिबी छैन भनेर भन्न सक्छौ, तिमी सोच्छौ यो चेस्ट। ट्युबरकुलिन स्किन टेस्ट गर्छौ त्यो पनि चाहिँ नेगेटिभ हुन्छ के 60 वर्षको भन्दामा। अनि जब तिमीले बोन म्यारो बायोप्सी गर्छौ त्यसमा चाहिँ पेन्साइटोमिनियाहरु हेर्छौ, बोन म्यारो बायोप्सी गर्दा पेन्साइटोमिनिया हेर्छौ। अनि कन्फर्म कसरी गर्ने भन्दाखेरि यो क्रिप्टोजेनिक टिबीको फोकाइ लङ्समा नभएर अरु कुनै ठाउँमा हुन सक्छ, जस्तो बोन म्यारोमा हुन सक्छ वा लिभरमा हुन सक्छ। सो तिमीले बायोप्सी गर्दाखेरि कि लिभरको बायोप्सी गर कि बोन म्यारोको बायोप्सी गर। तर याद गर क्रिप्टिक ट्युबरकुलोसिस एकदमै लिथल छ, ट्रिट गरेन भने एकदमै लिथल छ, मोर्टालिटी रेट एकदमै धेरै हाई छ। सो क्रिप्टिक ट्युबरकुलोसिस यस्तो पेशेन्टहरु छ भने तिमीले ट्रिट गर्नै पर्छ, एटीटी थेरापी सुरु गरिहाल। सो यो कुरा चाहिँ थियो। बोन म्यारो बायोप्सी अनि के गर्नु पर्छ र यसको लागि? लिभर बायोप्सी यहाँ लेखेको छ, लिभर बायोप्सी र बोन म्यारो बायोप्सी।
सो ओके, सो अब हामी पोस्ट प्राइमेरी टिबीमा पोस्ट प्राइमेरी टिबीको क्लिनिकल फिचर्स अब हामी पढिरहेछौँ, एकदमै सजिलो छ। सो पोस्ट प्राइमेरी टिबी भनेको एक्जोजेनियस नयाँ कुनै इन्फेक्सनले गर्दा हुनसक्छ र इन्डोजेनियस रिएक्टिभेसन अफ द डोर्मेन्ट फर्म अफ प्रेग्नेन्सी। कस्तो पेसेन्ट भन्दाखेरि जसले चाहिँ पहिला अर्लियर एक्सपोजर भइसकेको छ। सो एकदम यो तीनटा पोइन्ट चाहिँ एकदमै लिङ्क गर्नुपर्छ त, कि नयाँ इन्फेक्सनले गर्दा हुनसक्छ, कि उनीहरूमा डोर्मेन्ट फर्म एक्टिभेट गर्दा हुनसक्छ। कस्तो पेसेन्ट भन्दाखेरि जसले चाहिँ पहिला प्रायर एक्सपोजरको हिस्ट्री छ त्यस्तो पेसेन्टहरूमा। सो यो जब यो पोस्ट प्राइमेरी टिबी हुन्छ नि, यसले चाहिँ लङ्सको अप्पर लोबलाई प्रायः जस्तो इन्भल्भ गर्छ। किनकि अप्पर लोबलाई किन प्रायः जस्तो इन्भल्भ गर्छ? बिकज दिस लोब इज मस्ट प्रोन टु गेट, भनेको यो एरियामा चाहिँ एकदमै धेरै अक्सिजनेसन सप्लाई गर्छ। अनि हामीलाई थाहा नै छ नि माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस एरोफिलिक। सो त्यो कुराले त्यो कन्सेप्ट छ। सो इट मस्ट इन्भल्भ द अप्पर लोब। र अब आउँछ के, अब आउँछ क्लासिकल प्रेजेन्टेसन अफ प्राइमेरी ट्युबरकुलोसिस। क्लासिकल प्रेजेन्टेसन अफ प्राइमेरी ट्युबरकुलोसिस जस्तो फिवर, नाइट स्वेट, मलेज, लस अफ एपिटाइट र वेट लस। यो कुराहरू चाहिँ अब बल्ल आउँछ क्या, यो जुन हामीले त्यो डट्सको चार्टदेखि लिएर बाहिर हेरिरहेको हुन्छौँ। सो बल्ल अब यो आउँछ। सो अब यतिखेर तिमीले हेर्छौ भन्दाखेरि चेस्ट एक्सरे गर, ओपेसिफिकेसनहरू हेर्छौ। कहाँ हेर्छौ भन्दाखेरि अप्पर लोब्समाहरू एकदमै मजाले हेर्न सक्छौ। अब यसलाई चाहिँ डिफ्रेन्सिएट गर्नु पर्यो। यसलाई चाहिँ एकदमै डिफिकल्ट हुन्छ डिस्टिङ्ग्विस गर्न, कि एक्टिभ फर्म हो कि पहिल्यै एक्टिभेट भएको टिबी हो। एकदमै डिफिकल्ट हुनसक्छ। सो अब यसलाई चाहिँ एक मिनट। सो यसको एउटा चाहिँ जो पोस्ट प्राइमेरी टिबी हुन्छ नि, जब पोस्ट प्राइमेरी टिबी हुन्छ नि जब, सो यसमा चाहिँ हेमाटाइसिस चाहिँ एकदमै सिभियर हुनसक्छ, म्यासिभ हेमाटाइसिस हुन्छ। सो हेमाटाइसिस बारेमा हल्का हेरिहालौँ, त्यसपछि चाहिँ कन्टिन्यू गर्नु होला फेरि। सो यदि थोरै हेमाटाइसिस भएको छ, एकदम सिभियर हेमाटाइसिस छैन, सो त्यो प्रायः जस्तो मोस्ट अफ द टाइम चाहिँ हेमाटाइसिसको कज चाहिँ रप्चर अफ ब्रोन्कियल आर्टरीहरू चाहिँ रप्चर गरेर हुन सक्छ। सो मोस्ट अफ द टाइम चाहिँ हेमाटाइसिसको कज के भयो? ब्रोन्कियल आर्टरी हो। ब्रोन्कियल भेन होइन है, ब्रोन्कियल आर्टरी हो। सो आर्टरीको रप्चर भएर हुनसक्छ। अब चाहिँ टिबीको पेसेन्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि, टिबीको पेसेन्टमा ब्रोन्कियल आर्टरी रप्चर नभएर पल्मोनरी आर्टरीको रप्चर हुनसक्छ। सो जब पल्मोनरी आर्टरीको रप्चर हुन्छ नि, म्यासिभ हेमाटाइसिस हुन्छ। यति धेरै हेमाटाइसिस हुन्छ, म्यासिभ हेमाटाइसिस हुन्छ। सो म्यासिभ हेमाटाइसिस हुन्छ र त्यो हेमाटाइसिसलाई जुन पल्मोनरी आर्टरीलाई इन्भल्भ गर्छ, द्याट इज नोन एज ऱ्यामिसोन एन्युरिजम। सो एकदमै इम्पोर्टेन्ट छ यो कुराहरू चाहिँ याद गर्नु। सो द्याट इज नोन एज एकदमै इम्पोर्टेन्ट कुरा छ ऱ्यामिसोन एन्युरिजम। सो यो लिङ्क गर्नु। एक सेकेन्ड ल, जुम गर्न देन। गाह्रो ल हेर मजाले। ल सो यो चाहिँ म्यासिभ एन्युरिजम र म्यासिभ हेमाटाइसिस केमा देखिन्छ? पोस्ट प्राइमेरी टिबीमा। त्यसको चाहिँ कारण के हुनसक्छ? पल्मोनरी आर्टरी एन्युरिजम, र त्यसलाई के भन्छ? ऱ्यामिसोन एन्युरिजम। सो एकदम इम्पोर्टेन्ट कुरा छ, सो त्यो पनि याद गरिराख। र पोस्ट प्राइमेरीको जब पेसेन्टको प्रेजेन्टेसन हुन्छ नि, त्यतिखेर चाहिँ इन्फेक्सनको रेट लाग्ने भनेको उसले स्प्रेडको रेट चाहिँ एकदमै धेरै हाई हुन्छ। सो त्यो कुरा पनि चाहिँ याद गरिराख। सो अब चाहिँ मिलियरी टिबीतिर जाऊँ। मिलियरी टिबी हाम्रो छुट्टिरहेको थियो, मिलियरी टिबी। सो मिलियरी टिबी भनेको ब्लड बर्न स्प्रेड, भनेपछि ब्लडमा थ्रु स्प्रेड भयो भने टिबी प्राइमेरी टिबी भयो। र अब एक्स्ट्रा लिम्फेटिकबाट नगएर ब्लड बर्न स्प्रेड भयो भने द्याट इज नोन एज मिलियरी टिबी। र मिलियरी टिबीमा एकदमै फिचर्स हुन्छ। फिभर, नाइट वेट, 2-3 विक्सको हिस्ट्री एकदमै हुन्छ। फिभर, नाइट स्वेट, एनोरेक्सिया, वेट लसहरूको। तर एउटा कुरा थाहा छ तिमीहरूलाई, मिलियरी टिबीमा चाहिँ यो हुँदैन क्या। जस्तो तिमीले जब स्पुटम सो कहिले काहीँ यो एमसिक्यूहरू पनि आउँछ, एकदमै इम्पोर्टेन्ट एमसिक्यू छ। सो मिलियरी टिबीमा चाहिँ ट्युबरकुलिन सेन्सिटिभिटी टेस्ट चाहिँ पोजिटिभ हुन पनि सक्छ, हुन पनि सक्दैन। सो ट्युबरकुलिन टेस्ट मे बी नेगेटिभ इन 50% अफ द केस, ट्युबरकुलिन सेन्सिटिभिटी टेस्ट। सो त्यो कुरा चाहिँ मिलियरी टिबीमा हुन सक्छ। र स्पुटम स्मियर गर्दाखेरि मिलियरी टिबीमा जब तिमीले स्पुटम स्मियर गर्छौ, द्याट इज नेगेटिभ इन केस अफ 80% अफ द केसेस। यो कुराहरू चाहिँ एकदमै याद राख्नु, एकदमै सोच छ। स्पुटम स्मियर नेगेटिभ इन केस अफ मिलियरी टिबी, र ट्युबरकुलिन टेस्ट मे बी नेगेटिभ इन 50% अफ द केस। सो तिमीलाई मिलियरी टिबी छुटाउनु पनि अलिक गाह्रो हुनसक्छ। सो त्यतिखेर चाहिँ मिलियरी टिबी वा एक्स्ट्रा लिम्फेटिक, त्यतिखेर चाहिँ त्यो एउटा छ नि
लाइन प्रोबेसीहरू जिन एक्सपर्टहरू सो त्योहरू चाहिँ गरेर के गरेर वा ब्लडबाट स्प्रेड गरेर यसको त मिलियरी टिबीको एउटा क्लासिकल चेस्ट एक्सरे छन् सो त्यो देखाउँछु म सो चेस्ट एक्सरे गऱ्यो मिलियरी टिबीको पेसेन्टमा भन्दाखेरि त्यतिखेर चाहिँ तिमीले ठ्याक्क यस्तो हेऱ्यो भने मिलेट्सहरू हेर्छु सानो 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 1 to 2 mm मिलेट्सहरू हेर्छु सो यो 1 to 2 mm को लिजनहरू हेर्छु सो यसलाई के भन्छ मिलेट्सहरू भन्छ सो अहिले हामी हेरौँ होला मिलेट्सहरू 1 to 2 mm को लिजन सो यो चाहिँ केमा देखिन्छ भन्दाखेरि मिलियरी टिबीमा र मिलियरी टिबीमा कन्सोलिडेसनहरू नहुन पनि सक्छ है सो चेस्ट एक्सरे कम्प्लिट नर्मल हुनसक्छ वा चेस्ट एक्सरेमा यो मिलेट्सहरू हेरेर कन्सोलिडेसनहरू नभेटाउनु पनि सक्छ सो त्यो कुरा चाहिँ तिमीले सो यो कुराहरू थियो अहिलेसम्म हामीले पढ्यो क्लिनिकल फिचर्समा प्राइमेरी टिबीको कस्तो प्रेजेन्टेसन हुन्छ पल्मोनरी टिबीको पोस्ट प्राइमेरी टिबीको कस्तो हुन्छ र मिलियरी टिबीको प्रेजेन्टेसन कस्तो हुन्छ सो त्यो कुरा चाहिँ याद गरेर सो अब जाम हामी डिफरेन्शियल डायग्नोसिस अफ पल्मोनरी टिबी सो डिफरेन्शियल डायग्नोसिस अफ पल्मोनरी टिबीमा यो चार्ट हेर यो चार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट चार्ट छ यो हेर यो एकदम इम्पोर्टेन्ट छ सो कन्सोलिडेसन र कोल्याप्स छ भने केसँग छुट्याउनु पर्यो निमोनियाहरूसँग छुट्याउनु पर्यो ब्रोन्कियल कार्सिनोमाहरूसँग छुट्याउनु पर्यो क्याभिटेसन छ भने त्यसलाई केसँग छुट्याउनु भन्दा पर्दा लङ एब्सेससँग छुट्याउ वा लङ क्यान्सरसँग छुट्याउ सो यो क्याभिटेसन छ भने योसँग छुट्याउनु पर्यो अब मिलेरी यो सानो सानो मिलेट्सहरू छ भने मिलेट्सहरूलाई केसँग छुट्याउनु पर्यो सार्कोइडोसिस हुनसक्छ कि म्यालिग्नेन्सी मेटास्टेसिस स्प्रेडको कारणले हुनसक्छ वा कुनै पनि निमोकोनियोसिस भनेको अकुपेसनल लङ डिजिजहरूको कारणले हुनसक्छ सो मिलियरी स्याडोइङको कजमा चाहिँ यो तिनवटा पऱ्यो अब प्लोरी फ्युजन चाहिँ जहिले पनि याद गरेर हाइपरसेन्सिटिभ रियाक्सनहरू कारण हुनसक्छ सो प्लोरी फ्युजन के कारणले हुनसक्छ कि ब्याक्टेरियल निमोनिया रिजल्भ भएर निमोनिया स्प्रेड भएर प्लोरी फ्युजन गराउन सक्छ वा कार्सिनोमाहरूको मेटास्टेसिस भएर त्यसले पनि चाहिँ इरिटेट गराएर चाहिँ प्लोरी फ्युजन गराउन सक्छ सो यो चारवटा कुरा हेऱ्यो भने तिमीले टन्नै डिडी भन्न सक्छौ क्या इन केस अफ पल्मोनरी टिबी सो यो यतिसम्म थियो पल्मोनरी टिबीको सो अब चाहिँ हेरौँ कम्प्लिकेसन अफ क्रोनिक पल्मोनरी टिबी सो क्रोनिक पल्मोनरी टिबीको चाहिँ कम्प्लिकेसन चाहिँ के हुनसक्छ सो त्यसलाई पनि डिफ्रेन्सिएट गरेर पल्मोनरी टिबी हामीले चारवटा मात्र याद गर्ने हामीले धेरै मतलब छैन चारवटा मात्र हामी याद गर्छौँ अब जसले चाहिँ हेर्छ त्यो पछि एक्स्ट्रा कुराहरू चाहिँ आफै याद हुन्छ सो फर्स्ट कुरा चाहिँ पनि याद गर्नु चाहिँ ब्रोन्केटेसिस कम्प्लिकेसनमा चाहिँ ब्रोन्केटेसिस पल्मोनरी टिबीको पेसेन्टलाई चाहिँ ब्रोन्केटेसिसको चाहिँ हुनसक्छ एकदमै कम्प्लिकेसनमा जान सक्छ अरू चाहिँ सेकेन्डमा के याद गर्नु म्यासिभ हेमाटाइसिस किन भन्दाखेरि पल्मोनरी आर्टरीहरूको एन्युरिजम वा रप्चर भएर त्यतिखेर चाहिँ म्यासिभ हेमाटाइसिस हुनसक्छ थर्ड कज जहिले पनि याद गर्नु फिस्टुला फर्मेसन ब्रोन्को प्लुरल फिस्टुलाहरू गरेर हाइड्रोनिमोथोराक्सहरू देखेर निमोथोराक्सहरूको प्रेजेन्टेसन चाहिँ गर्न सक्छ सो ब्रोन्को प्लुरल फिस्टुला सो यही कति भेटाउँछु तलको र 4 नम्बरको कजमा याद गर्नु पर्यो भन्दाखेरि फाइब्रोसिस वा इम्फाइसिमा सो इम्फाइसिमा किन हुन्छ त जाँदाखेरि अक्सिजन गयो बाहिर निस्किन पाएन भने ट्र्याप्ड लङको रेन्ज हुनसक्छ सो यताबाट गयो अक्सिजन बाहिर निस्किन पाएन इम्फाइसिमाहरूको चाहिँ क्लासिकल प्रेजेन्टेसन हुनसक्छ सो अब अर्को छ स्पर्गिलोमा त्योहरू चाहिँ एक्स्ट्रा कुराहरू सो अब चाहिँ नन पल्मोनरी छ नन पल्मोनरीमा चाहिँ इम्पाइमान एसिस्टेन्ट भनेको अब चाहिँ जुन क्याजेटिङ नेक्रोसिसहरू पसहरू फर्मेसन लङबाट बाहिर प्लुराबाट बाहिर र हाम्रो थोरासिक क्याभिटीको स्किनबाट बाहिर निस्कियो भने त्यसलाई इम्पाइमान एसिस्टेन्ट भन्छ त्यो पनि कम्प्लिकेसनमा पर्छ र अर्को चाहिँ पोन्सेट पोलिआर्थराइटिस भनेको के भन्दाखेरि सो टिबी भएको पेसेन्टमा एक्टिभ टिबी भएको पेसेन्टमा यदि आर्थराइटिस भयो भने सो इट इज अ एक्टिभ टिबी प्रेजेन्टेसनमा यदि रिएक्टिभ आर्थराइटिस भयो भने त्यो पेसेन्टमा जब तिमीले जोइन्ट फ्लुइड एनालाइसिस वा एस्पिरेट त्यहाँ तिमीले कुनै पनि अर्गानिजम भेटाउँदैन जिरो अर्गानिजम सो एकदमै स्ट्राइल फ्लुइड हुन्छ केही भेटाउँदैन र पोन्सेट पोलिआर्थराइटिसमा चाहिँ रिएक्टिभ आर्थराइटिस इन द प्रेजेन्स अफ एक्टिभ टिबी र यसको ट्रिटमेन्ट के भन्दाखेरि जब तिमीले एटीटी सुरु गर्छौ एन्टिट्युबरकुलर थेरापी सुरु गर्छौ 2 महिनामा गरे यो पोन्सेट आर्थराइटिस रिजल्भ हुन्छ अब यहाँ लेखेछ 2-3 वटा कुराहरू जस्तो एनोरेक्टल डिजिज र इन्टेराइटिस ग्यास्ट्रोइन्टेस त्यो के कारणले हुन सक्छ स्वालोड स्पोटमको कारणले हुन सक्छ सो यहाँसम्म थियो कम्प्लिकेसन र पल्मोनरी म्यानिफेस्टेसन अफ टिबी है अब हामी जान्छौँ एक्स्ट्रा पल्मोनरी डिजिज वा लिम्फेडिनोपाइटिस लिम्फ नोड सो यो लिम्फ नोड यहाँबाट हेर्नुभन्दा पनि ठ्याक्कै एउटा चार्ट छ त्यो चार्ट हेरौँ एकदम सजिलो हुन्छ सो जानुभन्दा अगाडि चाहिँ हेरौँ एक्स्ट्रा पल्मोनरी टिबी जुन हुन्छ नि सो एक्स्ट्रा पल्मोनरी टिबी चाहिँ मोस्ट अफ द टाइम चाहिँ इट इज कमन इन एचआइभी पोजिटिभ पेसेन्टमा चाहिँ एक्स्ट्रा पल्मोनरी टिबी मोस्ट अफ द टाइम
सो एक्स्ट्रा पल्मोनरीमा पनि मोस्ट अफ द टाइम चाहिँ लिम्फ नोड चाहिँ इन्भल्भ हुन्छ। सो जहिले यो इम्पोर्टेन्ट एमसिक्यू हो। मोस्ट कमन एक्स्ट्रा लिम्फेटिक साइट अफ टिबी इज लिम्फ नोड, एकदम इम्पोर्टेन्ट एमसिक्यू। सो एक्स्ट्रा पल्मोनरी टिबी एक्स्ट्रा पल्मोनरी टिबीको मोस्ट अफ द टाइम चाहिँ लिम्फ नोड हो। सो एकदमै यो हेर्दै गर म भन्दै गर्छु कुराहरू। सो सबभन्दा पहिला चाहिँ इन्भल्भ हुने चाहिँ कुन हो, हाइलर लिम्फ एडिनोप्याथी हुन्छ, मिडियास्टिनल लिम्फ एडिनोप्याथी हुन्छ र सँगसँगै गएर सब पोस्टेरियर सर्भाइकल लिम्फ नोडलाई इन्भल्भ गर्न सक्छ र सुप्राक्लेभिकल लिम्फ नोडलाई इन्भल्भ गर्छ। पहिला के भन्थ्यो भन्दाखेरि जुन सुप्राक्लेभिकल लिम्फ नोडलाई इन्भल्भ गर्थ्यो त्यसलाई चाहिँ पहिला स्क्रोफुला पनि भन्थ्यो क्या, एकदमै। सो आजकल युज गर्दैन तर सुनिराख कुनै दिन काम पर्यो भने। सो स्क्रोफुला भनेको सुप्राक्लेभिकल लिम्फ नोडलाई इन्भल्भ गर्यो भने त्यसले चाहिँ स्क्रोफुला भन्छ। र यता याद गर पहिला के हुन्छ भन्दाखेरि जुन लिम्फ नोड हुन्छ जब लिम्फ नोडलाई इन्फ्लिक्टेड गर्छ त्यो एकदमै डिस्क्रिट हुन्छ, भने एकदमै छुटेको हुन्छ। यहाँ हेर त एकदमै छुटेको हुन्छ, मोबाइल हुन्छ, नन टेन्डर हुन्छ, पेनफुल हुँदैन। सो डिस्क्रिट हुन्छ, नन टेन्डर हुन्छ, मोबाइल हुन्छ र हार्ड त हार्डै हुन्छ। सो जब सब्सिक्वेन्टली जब डिजिज प्रोसेस गर्दै जान्छ तब के हुन्छ भन्दाखेरि त्यो जुन नोड्युलहरू थियो एक आपसमा कम्बाइन गर्छ, सिमिलर टु ग्रानुलर फर्मेसन। ग्रानुलर फर्मेसन पनि सबै ग्रानुलरमा कम्बाइन गरेर गर्नु फोकस बनाएर थियो, यहाँ सबै नोड्युलहरू कम्बाइन गरेर म्याटेड लिम्फ नोड र यतिखेर पनि नन टेन्डर हुन्छ। सो यतिखेर पनि चाहिँ पेनफुल, एकदमै पेनफुल चाहिँ हुँदैन। सो म्याटेड। सो अब चाहिँ बिचको जुन लिम्फ नोडहरू छ सो यिनीहरूमा क्याजेस नेक्रोसिस वा कोल्याप्सिस फर्मेसनमा गयो भने सो यता चाहिँ कोल्याप्सिस फर्मेसन गराउन सक्छ क्याजेस नेक्रोसिसहरू गरेर। सो यो थर्ड नम्बर स्टेज हो। सो अब फोर्थ स्टेजमा चाहिँ अब प्रेसर जेनेरेट गरेर अनि त्यसपछि चाहिँ यदि ब्रेन बेस अफ द ब्रेनहरूलाई इन्भल्भ गर्यो भने त्यतिखेर चाहिँ क्रेनियल नर्भ पाल्सी हुनसक्छ। क्रेनियल नर्भ पाल्सीमा कुन नर्भ भन्दाखेरि ओकुलर नर्भ। सो यो कुरा चाहिँ ओकुलर नर्भ इज मस्ट कमन इन्भल्भ इन केस अफ टिबीको पेसेन्टमा। सो एकदम इम्पोर्टेन्ट किनभने बेसमा इन्भल्भ भएको कारणले। सो अरू कुराहरू जस्तो कसरी हुन्छ त टिबी मेनिन्जाइटिस कि लिम्फेटिक हेमाटोजेनियस स्प्रेडको कारणले हुनसक्छ मोस्ट अफ द टाइम। सो यसमा पनि के टिबीको बोनमा, सो टिबीको बोनमा चाहिँ मोस्ट अफ द टाइम बोन इन्भल्भ गर्यो कुनलाई भन्दाखेरि स्पाइन। मोस्ट अफ द टाइम चाहिँ बोनमा स्पाइन इन्भल्भ हुन्छ। सो त्यो स्पाइनलाई के भन्छ भन्दाखेरि पोस्ट डिजिज भन्छ यदि स्पाइन इन्भल्भ गर्यो भने। र स्पाइनको पनि कुन भन्दाखेरि पाराडिस्कल एरिया भने यो दुईटाको बिचको यता यो एरियालाई इन्भल्भ गर्छ पाराडिस्कल एरिया इज द मोर कमन साइट इन केस अफ द पोस्ट डिजिज। र पोस्ट डिजिज कस्तो हामीले विकासहरूले पढाउने भएको थियो, मिडल पाथ रेजिमेन्ट एसेम्पली जसले जो मान्छे थियो त्यसले दिएको। सो त्यो रेजिमेन्ट फलो गर्छ। अब चाहिँ यसमा चाहिँ 2-3वटा एमसिक्यू एकदमै इम्पोर्टेन्ट छ। जस्तो टिबी स्पाइन भयो भने त्यो कुन साइटलाई इन्भल्भ गर्छ, सो द्याट इज लोअर थोरासिक र अप्पर लम्बार स्पाइन रिजन। सो यही कुरा लेखेको छ यहाँ, लोअर थोरासिक एन्ड अप्पर लम्बार स्पाइन रिजन। तर बच्चाको केसमा चाहिँ तिमीले जब बच्चाको केसमा हेर्छौ, बच्चाको केसमा चाहिँ इट इज अप्पर थोरासिक इज मोस्ट अफ द टाइम इन्भल्भ। सो यो कुरा यहाँ लेखेको छैन, यो कुरा चाहिँ टिबियोनी हुन्छ। सो इन केस अफ चिल्ड्रेन द्याट इज अप्पर थोरासिक स्पाइन इज मोस्ट कमन इन्भल्भ। सो यो कतै यो एमसिक्यू चाहिँ भेटाउँछ। सो अब चाहिँ के छ भन्दाखेरि जब त्यो सिमिलर कोल्याप्सिसहरू फर्मेसन हुन्छ त्यो स्पाइनरमा फर्मेसन भइसकेपछि अब जब त्यो डिस्लज हुन्छ र सँगसँगै तल आउँछ नि, सो त्यो चाहिँ त्यसले चाहिँ श्वासहरूको पनि श्वास एरियामा गएर श्वासहरूको एब्सेस गराउन सक्छ, श्वास स्वेलिङहरू गराउन सक्छ। सो यो कुरा यहाँ छ, त्यो श्वास एब्सेस जस्तो फर्मेसनहरू गराउन सक्छ र पाराभर्टिकल भनेको भर्टिकल एरियाको एब्सेस फर्मेसनहरू गराउन सक्छ एन्ड विच इज अ कोल्ड एब्सेस फर्मेसन। र डिस्लज गरेर इङ्गुनल एरियामा गयो भने इङ्गुनल एब्सेसहरू फर्मेसन पनि गराउन सक्छ। सो यही कुरा छ। यसको चाहिँ ट्रिटमेन्ट कसरी हेर्नु पर्यो भन्दाखेरि सिटिएमआरआई गर। सिटिएमआरआईमा चाहिँ तिमीले पाराडिस्कल एरियाको इन्भल्भमेन्टदेखि लिएर सबै कुरा चाहिँ अर्थोपेडिक्सले एक्सप्लेन गरिसकेको छ। सो त्यो कुराहरू चाहिँ छँदैछ। सो टिबीले चाहिँ जोइन्टलाई इन्भल्भ गर्छ अनि जोइन्टलाई इन्भल्भ गर्यो भन्दाखेरि जोइन्टको मोस्ट अफ द टाइम चाहिँ हिपलाई इन्भल्भ गर्छ र नीलाई इन्भल्भ गर्छ। हिप मोर फ्रिक्वेन्टली इन्भल्भ्स द हिप अर नी, हिपलाई प्रायः बढी इन्भल्भ गर्छ। चाहिँ यसमा अघि मैले भनेको पोन्सेन्ट आर्थ्रोप्याथी भनेको के हो, रिएक्टिभ आर्थराइटिस हो। एक्टिभ टिबीको क्लासिकल केसमा एक्टिभ टिबीको प्रेजेन्टेसन हुँदाखेरि हुन्छ र तिमीले साइनोभियल फ्लुइड एस्पिरेट गर्यो भने त्यसमा केही भेटाउँदैन, एकदम स्ट्राइल हुन्छ। र यसको चाहिँ यही लेखेको छ मैले अघि भनेको कुरा, पोन्सेन्ट आर्थ्रोप्याथी इज एन
immunologically mediated polyarthritis that usually resolves within 2 months of starting treatment. 2 महिनाको जब ट्रिटमेन्ट सुरु गर्छ यो एकदमै रिजल्भ हुन्छ। सो अब जाम जेनेटो युरिनरी टिबीमा। सो जेनेटो युरिनरी टिबीमा के किन मोडिन्छ भन्दाखेरि अघि भनेकै कुरा छ, जस्तो यो पेसेन्टहरुमा चाहिँ फिभर, नाइट स्वेट योहरु चाहिँ एकदमै रेयर हुन्छ, हुँदैन, जस रेयर नै हो। यस्तो पेसेन्टहरुमा चाहिँ कस्तो प्रेजेन्टेसन हुन्छ भन्दाखेरि हेमाचुरिया हुन्छ र स्ट्राइल पायुरिया, हेमाचुरिया, डिस्युरिया र स्ट्राइल पायुरिया अन माइक्रोस्कोपी, युरिन माइक्रोस्कोपी। सो यो कुरा चाहिँ सबैले थाहा छ, एकदम इम्पोर्टेन्ट एमसीक्यू छ। स्ट्राइल पायुरिया के को फाइन्डिङ हो? सो रेनल टिबीको। त्यहाँ चाहिँ पस सेल बाहेक तिमीले माइक्रो अर्गानिजम पनि भेटाउँदैनौ। सो स्ट्राइल पायुरिया। सो यसको ट्रिटमेन्ट चाहिँ के हो? अगेन यसको ट्रिटमेन्ट एटीटी थेरापी सुरु गर, एटीपी थेरापी सुरु गर अनि त्यसपछि चाहिँ ट्रिटमेन्ट चाहिँ स्टार्ट गर। अब कति किताबले के भन्छ भन्दाखेरि तिमीले चाहिँ त्यो रेनल टिबी को केसमा पछि पढि नै हाल्छौ। मैले भन्दैछु कति पेसेन्ट भन्छन् कि कन्जुकेटिभ 3 अर्ली मर्निङ स्याम्पललाई तिमी जब कल्चर गर्छौ नि 3 दिन लगातार, अर्ली मर्निङ मिड स्ट्रिम युरिन त्यो ठ्याक गर्यो भने, अर्ली मर्निङ युरिन स्याम्पल ठ्याक्क 3 दिन लगातार गर्यो भने, कल्चर गर्यो भने त्यसको स्पेसिफिसिटी 90% हुन सक्छ। त्यो कुरा चाहिँ छँदैछ। सो अगेन यो जेनेटो युरिनरी टिबीको रेनल टिबी वा युरिनरी ट्र्याक्ट सिस्टममा त्यसको पनि ट्रिटमेन्ट के हो? एटीटी थेरापी हो। र अब जेनेटल सिस्टममा जाम। जेनेटल सिस्टममा फिमेलमा मोस्ट अफ द टाइम चाहिँ फ्यालोपियन ट्युब इन्भल्भ गर्छ जेनेटो युरिनरीमा, फ्यालोपियन ट्युब। र मेल छ भने प्रोस्टेटलाई इन्भल्भ गर्न सक्छ वा पोस्टेटलाई इन्भल्भ गर्न सक्छ वा यहाँ लेखेकै छ एपिडाइडिमेटिसलाई इन्भल्भ गर्न सक्छ। मेलमा छ दुईटा। यसको पनि ट्रिटमेन्ट त्यही हो, एटीटी थेरापी सुरु गर अनि पेसेन्ट चाहिँ रिजल्भ भएर जान्छ। सो यो कुराहरू यहाँ थियो। अब यसमा